यो मेरा सानो दुःखले अर्जियाको मुलुक होइन। नेपाल अधिराज्यको सीमा पूर्वमा अरुण पार र पश्चिममा चेपिनरीसम्म, एक बाजी त कालीगण्डकीसम्म पनि पुगेको बेला पृथ्वीनारायण शाहसित उनका भाइ दलमर्दन राज्य बाँड्ने विचार प्रकट गर्दैछन्। तर अझै विशाल र अखण्ड नेपालका स्वप्नद्रष्टालाई यो कुरा मान्य हुँदैन। यो काव्य यसै ऐतिहासिक प्रसङ्गमा आधारित छ। प्रथम सर्ग पृथ्वीनारायण शाह। भाइ शरद सुन्दर याम लाग्यो, उघ्रियो झरी झलमल घाम लाग्यो। हिमालको दर्शन बल्ल पाई, विशालको दर्शन तुल्य पाई। चुली चुली मनतिर एक एक, खुली खुली सुन्दर भेक भेक। लाखौं उज्याला अलकापुरीमा, गजुर एउटै लहरी धुरीमा। बेरी महाभारत मेखलामा, बहाई गङ्गा जल पाइलामा। हैमी उठेकी युग आदिदेखि, किरीटमा सूर्य शशाङ्क रेखी। यो विष्णुपादोदक गण्डकीको, सहस्रधारा जन जिन्दगीको। हेरिरहेको हिमशैल हाँसी, सूर्यास्त सूर्योदयले कव्यासी। मैले रचेको मनभित्र भित्र, नेपालको दिव्य विशाल चित्र। देखेर यो चञ्चल हुन्छु कस्तो, लम्केर पल्लो चुले छुन्छु जस्तो। नजिक आए अब दूर डाँडा, रहेन कोही पनि हेर टाढा। म देख्छु मान्छे सबलाई आफ्ना, र देख्छु भाइ कुन दिव्य स्वप्न। शरद बिहानी पखमाल सिरीको, निशा जुनेली बिच चाचरीको। सुनिन्छ भाका अब हेर भाइ, श्रृङ्गार बोल्छिन् सरिवीरलाई। सोलीभरि फुल टिपेर ल्याऊ, नदी नदीका जलमा बहाऊ। संचार जस्तो उपहार जस्तो, जहाँ छ जो त्यही कन प्यार जस्तो। डुल्दा जुनेली निसिए कलास, अज्ञात कोही हिँड्दछ आसपास। अहो विराट सुन्दर ज्योति आई, लैजान्छ चारैतिर झैँ मलाई। निस्केर नीला वनराजीबाट, फैलेर आए अब खेत फाँट। निस्किनकी धरती अझ झन् ठुली भई, निकाली हिउँका चुली काँचुली झैँ। म हुर्किए थिएँ जुन खोल ओढी, मोडै पछि ती सबलाई छोडी। मै बढ्छु मैमा प्रतिवर्ष कस्तो, आभोग विस्तारित सर्प जस्तो। उठे उज्याला चुचुरा हिमाली, आकाश निलो अझ झन् उचाली। धरती उचाल्नु कुन शक्तिद्वारा, बराह जस्तै उधिने रदारा। खेली सिगौरी शिरमाथि माटी, डुक्रन्चु साँडे शरीवीर जाति। हो मृत्तिका केवल साध्य तत्व, हो मृत्तिका केवल सिद्ध तत्व। खेली सिगौरी शिरमाथि माटी, डुक्रन्छु साँडे शरीवीर जाति। हो मृत्तिका केवल साध्य तत्व, हो मृत्तिका केवल सिद्ध तत्व। मुस्कान रे बाहिर ज्योति जालो, मुस्कान रे हृदयको उज्यालो। माटो र पानी पनि तत्व त्यति, चाहिन्छ छाया छवि मुछ्न जति। पाई शरद सुन्दर धूप खिल्छ, र फुलको सुन्दर रूप खिल्छ। के बुझ्न डुल्छे पुतली प्रमत्त, अहो जगत जीवन एक छत्त। दिवा उजेली रजनी जुनेली, सन्ध्या सिँदुरे छविका तरेली। अहो शरद सुन्दर दिव्य झाँकी, रहस्य खोलेर रहस्य बाँकी। केही खिले झैँ बिनु बोट पात, केही मिले झैँ बिनु खात खात। के स्वच्छु केही रच्छु म ज्योति जस्तो, आकाश जस्तो अनि धरती जस्तो। यहाँ चहार्छन् कति देवदूत, बिना शरीरै पनि दिव्य रूप।
यो मृत्तिका हो कि त ज्योति हो वा, जे हो त्यही हो परिपूर्ण शोभा। प्रकाश पाए अवकाश पाए, विकास पाए मृदुहास पाए, रहन्न रे पाउन शेष साफै, प्रफुल्ल आफै परिपूर्ण आफै। पग्लेर जाऊँ सरी रङ्ग रङ्ग, फैलेर जाऊँ सरी स्वप्नसँग, म बन्छु भाइ यति पातलो कि बहन्छु आफ्नै प्रतिबिम्ब बोकी। धुलो र मैलो पोछिदिन्छु सारा, र रङ्गद्वारा मुछिदिन्छु सारा, यो फुललाई परिवेश दिन्छु, यस्तै सरा सुन्दर देश दिन्छु। प्रत्येक सूर्योदयमा बिहान, मलाई यस्तो अब हुन्छ भान, संसार आफै परिपूर्ण हेर, स्वीकार मात्रै गर बिउझिएर। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनिवार्यवार। आकाश नीलो धरती हरियो, प्रकाशले जीवनले भरियो, आनन्दको यो मधुधार दीप्ति, अशेष तिर्खार अनन्त तृप्ति। सधैँ उज्यालो सृजना जिउँझै, सुधा दसै इन्द्रियले पिउँझै, बोलूँ भने जीवन एक वाक्य, जीवीम भूयः शरदः सताच। बोलूँ भने जीवन एक वाक्य, जीवीम भूयः शरदः सताच। द्वितीय सर्ग दलमर्दन शाह। रमाइलो लाग्छ मलाई गोर्खा, जहाँ रमाए अघिदेखि पुर्खा, चुली सदादा हिनु अन्नपूर्णा, एकान्त धरती धन धान्य पूर्णा। त्यो कालिकाको दरबार अग्लो, मान्ने सबैले मिली एक मौलो, त्यहाँ थियो उत्सव एक बेला, चैते दसैँको रमिता रमेला। छन्झ्याल चारैतिर पञ्चरत्ने, रानी नहाँसे सरी हाँसी बस्ने, हेरेर सारा घरबार राम्रा, गोर्खाभरिका थरबार राम्रा। डाँडै पछि उच्च गढी र कोटा, रमाइलो देश मधेस भोट। डाँफे चहार्थ्यो जति बेग हानी, पुर्खा चहार्थे त्यति राज्य जानी। निधारमा झलझल कालिकाको, मृगेन्द्रको नेत्र सरी टिकात्यो, बल्थ्यो जसै मन्दिर द्वार काटी, राजा चहार्थे अनि राति राति। निस्की गुफा बाहिर सिद्ध एउटा, रहस्यका शङ्ख फुकी अनौठा, घुमेर हिँड्थे घन घोर राति, जागेर अज्ञान र निदमाथि। बसी पँधेर्नी सित राजरानी, पानी भरेको छ त्यहाँ कहानी, कठै डुबेको पुतली झिकेर, उडाउने प्राण नयाँ फुकेर। जोगी गुफामा स्थिर सिद्ध ढुङ्गो, बस्दा शरीरै फुल झैँ हलुङ्गो, बसी त्यहाँ वास्तव न्याय सुझ्थ्यो, हार्नेहरूको पनि चित्त बुझ्थ्यो। जुम्ली किराती अनि पालपाली, उपत्यकाली सब शक्तिशाली, राजाहरूले जुन न्याय देखी, प्रशस्ति भेजे भुजपत्र लेखी। निस्केर आए वनशैल फाँट, निस्केर आयो अनि एक आँट, दाजै गर्यौँ दिग्विजयी प्रयाण, यस्तै शरदको पहिलो बिहान। राति त्रिशूली सबले तरेको, पहिले नुवाकोट सरै गरेको, शरद 29 बितेकी आजै, सङ्ग्राम कहिल्यै सकिँदैन दाजै। उपत्यका सुन्दर हेरी आयौँ, पहाड चारैतिर घेरी आयौँ, सुतेर आयौँ भुइँ नापी नापी, उठेर आयौँ सरवृष्टि थापी। कोसी र रोसी जलमा रिँगेर, तानी महालङ्गुर लम्किएर, यी सिंहलीला गिरिसम्म आयौँ, र सिंहलीला गरी हेर्न लायौँ। धौलागिरी पर्वत छाहरीमा, पुर्याई काली जलसम्म सीमा, फुकिरहेछौँ करनाल भेरी,
डोटीर जुम्लातिर दूर हेरी बिहान बेलकी रणकै छ चर्चा रहिउँद वर्षा सरकै छ वर्षा तन्केर ताँदो निहुरी गुदेली बच्चा दगुर्छन् रण खेल खेली संसार के हो दिन रात लड्नु संसार के हो अझ बढ्नु बढ्नु सवाल यस्तै र जवाफ यस्तै छमार्नु या मर्नु रवाफ यस्तै छमार्नु या मर्नु रवाफ जस्तै परन्तु दाजै अब पाउने र मगर सुबिन्ती धनु झैँ झुकेर भो लड्न छाडौँ अब बढ्न छाडौँ यही बलियो ध्वज दण्ड गाडौँ मुकुन्द सेना भिद पाल पाली राजा सरी राज्य जितेर खाली परन्तु राम्रो नगरे व्यवस्था हुनेछ हाम्रो पनि त्यही अवस्था कहाँ महालङ्गुर लम्पसार गैडा लुकेको छ कहाँ दमार हिँड्दा स्वयंको पनि राज्यभित्र हराउँछौँ स्वप्न सरी विचित्र कहाँ सुसायो ध्वनि गण्डकीको सुनिन्छ रनको जनजिन्दगीको उठेर डाँडा बिचमा हजार छेकिरहेछन् परका पुकार जहाँ पनि निर्मल घाम पानी निष्पाप उस्तै जनजिन्दगानी जो प्यार जित्छौँ मुस्कानबाट तरबार खिच्छौँ किन म्यानबाट तरबार काली जलमा पखाली सुगन्धि थुङ्गो फुलको उचाली बसौँ ज्यालो हिमशैल हेरी विश्रान्तिको शीतल श्वास फेरी बसौँ ज्यालो हिमशैल हेरी विश्रान्तिको शीतल श्वास फेरी। तृतीय सर्ग पृथ्वीनारायण शाह। मलाइता सुंदर लाक्ष भाई हिमाल सर्वोपरि मुस्कुराई त्रिसप्त गंगा बहनी बलेसी छाया डुले का वन शैल बेसी भन्थे कुमारै वयमामलाई योगी उनै गोरखनाथ आई त्रिसप्त गंगा सब मध्यरात बोल्छन् मनुष्य सरी गुप्तवात काली र सेती बहिनी दिदीको यो खारिने पर्वत का नदीको अहो जुहारी गिरिकुञ्ज गुज्ने भाषा न बुझ्ने तर भाव बुझ्ने यही नित्य लीला स्थल पार्वतीको साहित्य संगीत कलावतीको वैशाखमा शङ्करले समाधि खोले सरी सुन्दर सृष्टि आदि शिवालिका पर्वत पंक्ति पार यही थियो क्षीर समुद्र क्यार यही सुते श्यामल शेष साई हिमाल नाभि स्थलमा खिलाई मथेर ते क्षीर समुद्र वाष्प उच्च ही स्रवा नाम निकाली अश्व महेन्द्र चढ़थे त्यस अश्वमाथि कि वज्रले पर्वत काटी काटी पहली उषाको सुन केसराको या उर्वशी नामक अप्सराको यही सरायो वनको कहानी मान्छे बनी झैं मुछी घाम पानी बिम्जी बिहानै हिमका शिलामा चहारी ज्योतिर्मय पाइलामा गन्धर्व या किन्नर यक्ष जाति विहार गर्थे गिरिशृङ्गमाथि धरा जल प्लावन माहुदारी नौका यही नै मनुले उतारे यही भयो मानव सृष्टि पहिलो मनुष्यताको शुभ दृष्टि पहिलो कोशी नदी का हरिया किनार यही रहस्योपनिषद विचार विचार भन्दा पनि कामनीको आचार नीको अनि जानकीको दरबार छोडी घरबार छोडी दुखीहरूमा तर प्यार जोडी जो शाक्य का राजकुमार निस्के यही दया का अवतार निस्के किरात मूरा खस शाक्य द्वारा सुबाहुले अर्जित राज्य सारा संजीवनी का फूल लाख फुल्ने लंका पलंका तक बास डुल्ने नदी नदी का हरिया किनार श्रावस्ती जस्ता नगरी हजार कुबेर को पुष्प कले चहारी अटालिका लक्षिण का छहारी गंगा सुसेल्ने गिरिकुंज भित्र
विचित्र रेखा रंग भित्ति चित्र कपोतका द्वन्द्व कुरेर बस्छन् र पूर्वको प्रीति घुरेर बस्छन्। यी रङ्गरेखाहरूमा कुहुमा र मृत्तिका पिण्ड शरीर हुमा त्रिविक्रमैको मतमूर्ति हुन्छु र पूर्वको उज्ज्वल कीर्ति हुन्छु। जुम्ली किराती अनि पालपाली उपत्यकाली अनि गोरखाली जो बिउझिए तापनि बिउझनै हो केही पूर्वको गौरव सम्झनै हो। बिउझाई गोर्खा गिरी कुम्भकर्ण चढेर घोडा अनि श्याम कर्ण हिँड्यौँ शरदको पहिलो बिहानी हामी यसैले अति भाग्यमानी। मिली मिली पर्वत राज सारा थुपारिएका निज शक्तिद्वारा उठिन् हिमाली जनशक्ति फेरि अट्टाट्टले शुम्भ निशुम्भ हेरी। हिमालको सुन्दर सिर्जनायो जातीयताको चिरचेतनायो यो शक्ति आफै शिव तत्त्वसँग फलाममा चुम्बकको तरङ्ग। यही शक्तिले केवल तानी आयौँ नजानी आए पनि जानी आयौँ बढ्ने सधैँ जीवनको कहानी महानदी बन्द समूल पानी। हामी हिँडेनौँ अरूलाई हर्न हिँड्यौँ स्वयं सुन्दरलाई वर्ण बिम्झेर सम्झे सरी अङ्ग अङ्ग चुली चुलीमा छरी रङ्ग रङ्ग। एउटा न एउटा चुलीमा जरुर हालिरहेको रविले सिन्दुर थाली न सक्ने कहिल्यै कहानी नेपालको सुन्दर जिन्दगानी। सूर्यास्त कहिल्यै नहुने हिमाद्री मैलाई खोज्ने युगको यात्री अहो अविश्राम त बढेर जाऊँ कहाँ किनारा यसको म पाऊँ। आकाश ताक्ने हिम टाकुराई धरती फराक्ने गहिराज राई फैलिरहेको हिमवान महान अहो विराटको महिमा समान। हिँडी यसैका करमा समाती चढी यसैका अनि काँधमाथि म हेर्छु यसलाई नजिक जस्तै विशाल उस्तै अनि उच्च उस्तै विशाल उस्तै अनि उच्च उस्तै। चतुर्थ सर्ग दलमर्दन शाह। तोरी फुली समथर रम्य हुन्छ गोरी चुलीको शिर रम्य हुन्छ नपाइने जो जति रम्य हुन्छ त्यो स्वप्न जस्तै अति रम्य हुन्छ। चढेर अग्ला गिरी बार बार उचाली नीला क्षितिका किनार हेर्यो जति देखिनु उति बाँकी हो इलमिली झिलमिली दूर झाँकी। समीप हो त्यति र दूर त्यति यो मर्ममा छुन्छ हजुर जति थुङ्गा शरदको ढकमक्क कस्तो यो जति हो त्यति छ ठिक्क जस्तो। माटो जहाँको मुटुले छुँदैन त्यहाँ हरियो ममता हुँदैन कोरल छ चल्ला त्यति मात्र पोथी न्यानो भुवाले जति सक्छ छोपी। जहाँ पनि कलकल बग्छ पानी सानन्द उस्तै जन जिन्दगानी यो सिर्जनाको वरदान कस्तो जहाँ तहीँ उत्ति महान जस्तो। दौडिरहे यो मृग तिर्सना हो छाया उछिन्ने छल वञ्चना हो न डुब्नु दाजै किन स्वान्त भित्र मिलिन्दको मुग्ध मरन्द भित्र। हिमालको शीतल छाहरियो किनारमा कलकल निर्झरीको एकै पनि सुन्दर भेक कस्तो त्यही बसाऊँ घर एक जस्तो। त्यही सत्यको हो युग स्वर्ण प्रातः त्यही नित्य ज्योत्स्ना शरदीय रात अतीतको त्यही अलकापुरी हो भोगिन्छ आजै रस माधुरी जो। आदर्शका सुन्दर नाम पारी परम्पराका कति थप्नु भारी न भोग्नु दाजै किन वर्तमान थुङ्गो हलुङ्गो फुलको समान। दुष्यन्तको फेरि शकुन्तलाको त्यो वीरताको अनि त्यो कलाको यथार्थ के हुन्छ कथा कहानी भोगिन्छ त्यस्तै जब जिन्दगानी। महत्व के कलकल गण्डकीको जो मूलमै सुक्त छ जिन्दगी यो उठेर के पर्वत सात फेरो झुकेर जाला अब माथ मेरो।
तसर्थ दाजे अब बढ्न छाडौँ यो राज्य हामी सब भाइ बाँडौँ जेठा बुबाको दुध यो मुमाको कमाई भाइ सबका भुजाको दाजै अहो मै पनि राजपुत्र उस्तै भुजामा बल यो विचित्र भविष्यको मै पनि भार बोकु यो मूल मेरो कसरी मरोकु आफै स्वयंमा नउठे मनुष्य मानिन्न सत्ता त्यसको अवश्य अग्लो महाभारत श्रृङ्खलामा अहो तुवाला सरिसैल साना वैले पनि फुलको हिन्न रङ्ग मुस्किन्छ नौलो मधुमाससँग म जन्मिएको कुन चिन्ह राखौँ र रश्मिले दूर भविष्य ढाकौँ थालूँ त मेरै इतिहास थालूँ बालूँ त मैदेखि प्रकाश बालूँ अस्ताद्री सन्ध्या सरी उभिएर जाऊँ कसोरी छिनमै निभेर मेरै कला कौशलले मरङ्छु मै मूल मेरो बनि दूर बग्छु खोला बगे झैँ गिरीबाट कोही नाना थरी गैरिक धातु धोई बसेर यात्री जुन देउराली उठेर जान्छन् आज झन् उकाली त्यही म एउटा बटुवा छलिन्छु छाया सरी चौतिर चल्मलिन्छु खेल्छन् बयली जब धान फाट डिगेन्द्रले हेर्दछ लेकबाट म च्याम्किरीके वनराजीबाट गाउँ बिलौना कसरी उराठ पहाडका पर्वतका तरेली खोला र नालाहरूका उरेली विमानका झ्याल विचित्र बुट्टा मलाई हुन्छन् अबलाई झुट्ठा समसाझमा मन्दिरमा उज्याला बल्छन् जहाँ आरती दीपमाला म जुनकिरी पुच्छर छेउ बाली चियाई जाऊँ कुन ठाउँ खाली म गुनगुनाई मृदु गूढ भाषा खेलेर रानीसित स्वर्ण पासा प्रासाद भित्रै सपना समान बिलाई जाऊँ दिनहुँ बिहान सन्तान मेरा 100 वर्ष पार ज्योति हलो दूर नदी किनार गाउन कसोरी पसिना पुछेर यो राज्य गोर्खा जिजुको भनेर गाउन कसोरी पसिना पुछेर यो राज्य गोर्खा जिजुको भनेर। पंचम सर्ग पृथ्वीनारायण शाह। एकै पिता का सब बार भाई बाँडेर जेठा थरबार लाई हामी बसिनौँ किन गोरखैमा र निस्कियौँ आर्जन पौरखैमा भुइँ भुमेको सगरै सिमेको यो पार्वतीको नजरै घुमेको विशालको दर्शन गर्न आयौँ र कीर्तिको आर्जन गर्न आयौँ खेलेर ऐरा मृग एक मारी बाणी कलेजो जति छन् सिकारी बिलोलिए झै शरमा उनेर यो राज्य बाँड्ने चिज होइन हेर कि वीर बन्छन् वसुधैव भोगी कि बन्दछन् जीवन मुक्त योगी लिएर जन्म्यो जुन राजयोग गर्दैन त्यो केवल ग्राम्य भोग यो राज्य लिन्छौँ जुन आज अंश बाँड्दै र चुड्दै अनि वंश वंश रहन्छ त्यो केवल गाउँ मात्र जादुगरी जन्तर नाउँ मात्र यो राज्य हामी सबको छ साझा बरु तिमी नै बन आज राजा दिउँ म के दाहिनु हातलाई उचालियै दाहिनु हात भाइ नेपाल यो सुन्दर दिव्य देश पुर्खाहरूले चिरभुक्त शेष पिए पनि नित्य भरि भरियो रित्तिन्न कहिले मधुमारुरियो नाना थरी निर्झर निर्झरीको मुहान एउटै दुध पोखरियो तप केसरी अमृत तालद्वारा नाडी नसा सिक्त बनाई सारा हिमालको यो हिमगौर हाँसो दियो हिजोले जुन आज नासो आउन्न भोलि भनी मास्न हुन्न प्रमत्त भई कोही पनि हाँस्न हुन्न पारिन्छ सत्ता जब खण्ड खण्ड रहन्छ के राष्ट्र त्यहाँ अखण्ड थुतिन्छ पत्ता जब खात खात सिद्धिन्छ शोभा अनि फुलबाट भासिन्छ सुस्तै जब यो जिमी नै कहाँ उभिन्छौ भन हे तिमी नै काटेर डाली रुखबाट भाइ
के निडरच्छौ कुन गीत गाई। विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति सहन्न भाइ मत एक रत्ति। विशाल नेपालम रच्छु रच्छु कहाँ छ मृत्युञ्जयलाई मृत्यु। यो ब्युझने देश सबेरको हो अक्षय यो कोश कुबेरको हो। धनी बनु रे मत कल्पनाको स्वामी अझै सुन्दर सिर्जनाको। स्वतन्त्रताको बल एक दिन्छु निर्भीक नाभि स्थल एक दिन्छु। स्वतन्त्र सोच्ने र स्वतन्त्र रच्ने बचाई आफ्नो पन नित्य बाँच्ने। स्वतन्त्रताको बल एक दिन्छु निर्भीक नाभि स्थल एक दिन्छु। स्वतन्त्र सोच्ने र स्वतन्त्र रच्ने बचाई आफ्नो पन नित्य बाँच्ने। यो सिर्जना मूल अजस्र दिन्छु सम्भावना लाख सहस्र दिन्छु। सधैँ उज्यालो म भविष्य दिन्छु रहस्य खोलेर रहस्य दिन्छु। यो घाम छाया र कलै कलाको नेपाल हो देवल नौतलाको। 52 ढोका प्रहरी म दिन्छु खियान लाग्ने खुकुरी म दिन्छु। यो पार्वतीको प्रिय फुलबारी एकान्त यो चिन्तनको छहारी। बनु कि क्यारे यसको ममाली पर्खाल अग्ला चुलीमा उचाली। नाना कला कौशल सभ्यताको विचित्रताको तर एकताको। अहो हिमाली फुलल्यौं कि हात एकै थुगामा 100 लाख पात। अस्पष्ट जो आज छ भोलि स्पष्ट यो राष्ट्र रच्दा जुन हुन्छ कष्ट। नहोस् त्यही सन्ततिलाई पत्ता मलाई ता केही सुख त्यही महत्ता। नेपाल होला चिर स्वर्ग जस्तो थिएन कहिल्यै दुःख दर्द जस्तो। रहस्यमा सुन्दर निस्किआई हेरे सरी केवल मुस्कुराई। म हैन आफैतिर फर्किएको ढुङ्गो कलाले छुन बिर्सिएको। म मूर्ति मेरै सुख बिर्सिएको चारै दिशामा मुख फर्किएको। जसैमा मेरो नबनेर जिउँछु सबै सबैको म बनेर जिउँछु। नदी बने झै अनि मूल खोला आनन्द कल्लोल विचित्र होला। भविष्य हेर्छन् लहरी उठेर रहस्य हेर्छन् लहरी जुटेर। को लक्ष्य एउटै लहरी लुटेर लाखौँ लगार्छन् लहरी छुटेर। यहाँ उचाली सिर एक बार निक्लेर एक्लो लहरी किनार। यो बालुवामा जुन घुम्न खोज्छौँ त्यो मृग तृष्णातिर घुम्न खोज्छौँ। यो राष्ट्र मेरो जब पूर्ण होला एकैकै इच्छा अनि पूर्ण होला। सुगन्धमा पुष्प पराग जस्तै मिलेर सप्त स्वर राग जस्तै। सुँघी तिमी हर हर यो सुगन्ध आनन्द लिन्छौ जुन मन्द मन्द। आनन्द पहिल्यै त्यसको मलिन्छु सुगन्ध रचता रस जो मलिन्छु। यो बाँसुरीको बिलना नादी न सुखवादी न त दुःखवादी। आफ्नो त्यहाँ आशय भर्न सक्छौँ न बाँसुरी नै तर हर्न सक्छौँ। आनन्द आजै सब पिउन हैन संसार आफै भरि जिउन हैन। सधैँ सधैँ यो सृजना विचित्र समीप पुग्दा हृदयै पवित्र। तिर्खा केही यो अरूलाई सम्झी बनिन्छ जो व्याकुल नित्य बिम्झी। मिठो त्यही अमृत पिउनलाई सबै सबै सँगसँग जिउनु भाइ। यो राष्ट्रले प्रेरित व्यक्ति व्यक्ति प्रत्येक नै प्रोज्वल शक्ति शक्ति। यही अग्नि सल्किकन त्यत्ति त्यत्ति आफ्नै प्रभाव बाँड्दछ बत्ती बत्ती। सिद्धान्त मेरै सब सल्की सल्की फुल्का परेका चुली तुल्य झल्की। एक एक व्यक्तित्व उठेर जाला नेपालको आरती दीपमाला। होमिन्छु मै होम्दछु वीर मेरा म घेर्छु एकै चुली 7 फेरा। जुधी जुधी बादल क्या कमाल निकाल्दछन् कार्तिकमा हिमाल। झरी उघारेर सहस्र रश्मि हिमाल चुम्छन् जसरी तिलस्मी। नेपाल मेरो त्यसरी म भोग्छु हो मन्त्र मेरो सहनौ भुनक्तु। हो मन्त्र मेरो सहनौ भुनक्तु।